বিষয় বস্তু নিয়ে শুরু করো। হ্যাঁ এস্তালি মানে কোয়েশ্চন তো ইস্তো আর যায় না কাজ হয় না না কি না মানে হবে एग्जांपल হবে এই কোন আমাদের তোলে আমাদের মানে এস্তো অন্য অন্য কনফিডেন্ট লুজ হচ্ছে অন্য মানে সর সজিলো টাইপের প্রশ্ন রাখি দিয়েছো। কার্যালয় ব্যবস্থাপনলাই কসরি পরিভাষিত গর্নুহুন্ছ হইনা कार्यालय व्यवस्थापनलाई कसरी परिभाषित गर्नुहुन्छ लेख्दै कार्यालय व्यवस्थापनको महत्त्व लेख्नुहोस् किन भन्ने कुरा छ होइन। यसलाई चाहिँ हामी छलफल गरौँ। जस्तै अब यसमा कार्यालय व्यवस्थापन त्यति अप्ठ्यारो टपिक होइन, सबैलाई यो सजिलो हो व्यवस्थापनको टपिक। निश्चित लक्ष्य उद्देश्य हासिल गर्नका निमित्त चाहिँ होइन कानुनद्वारा स्थापित निकाय सङ्गठन कार्यालय हो भने त्यसको उचित सञ्चालन गर्ने काम चाहिँ कार्यालय व्यवस्थापन हो। त्यहाँनिर स्रोत साधनहरू चाहिँ तपाईँको त्यसको परिचालन गर्ने मानवीय स्रोत आर्थिक स्रोत विभिन्न स्रोत र साधनहरूको व्यवस्थापन गर्ने अभिलेख व्यवस्थापन गर्ने होइन योजना नीति निर्माण जस्ता कुराहरू चाहिँ यसमा गरिन्छ भने मितव्ययी र प्रभावकारी र कुशल तरिकाले कार्यालय सञ्चालनका लागि योजना बनाउने त्यसको कार्यान्वयन गर्ने मूल्याङ्कन गर्ने समय समयमा सुधार गर्ने सङ्गठन निर्माण गर्ने नियन्त्रण समन्वय गर्ने जस्ता यी कार्यहरूको समष्टि कार्यालय व्यवस्थापन हो भनेर भन्ने दुवै ठाउँमा कार्यालय व्यवस्थापन हो भन्दै भनिन्छ भन्दै नजाने सिधै अनि त्यसपछि उसमा जाने महत्त्वमा गइहाल्ने धेरै लामो बनाउँदै नबनाउने। कार्यालय व्यवस्थापनको महत्त्व के छ त? सङ्गठनको लक्ष्य प्राप्ति गर्न स्रोत साधनको कुशलतम प्रयोग गर्न मितव्ययिता कायम गर्न सेवा प्रवाहलाई व्यवस्थित बनाउन होइन कार्यालयको प्रभावकारिता दक्षता बढाउन त्यसपछि गएर नयाँ विधि तौर तरिकाहरूको प्रयोग गर्न सङ्गठनमा कार्यालयमा नेतृत्व विकास गर्न होइन नागरिकको सम्बन्ध सुमधुर बनाउन र परिवर्तनलाई व्यवस्थापन गर्न सक्यो। योभन्दा बढी नलेख्ने अत कार्यालय व्यवस्थापन एउटा चाहिँ कला हो जसको माध्यमबाट सांगठनिक लक्ष्य उद्देश्य हासिल गर्न सकिन्छ टुङ्गाइदिइहाल्ने। असल अभिलेखमा हुनुपर्ने गुणहरू यता एकछिन यता सुनौ है, अब यता ध्यान दिनुहोस्। असल अभिलेखमा हुनुपर्ने गुण भनेर पाँचमा सोध्यो, यसमा छोटोमा अभिलेख व्यवस्थापनको छोटो परिचय दिने है। कार्यालयमा सिर्जना भएका वा प्राप्त भएका चिठी पत्र फिल्म रिलिज यो त अस्ति नै पनि छलफल गरेको टपिक हो, अब हामीले धेरै यसमा छलफल गर्नु पर्दैन। भिडियो कागज ताजीलाई तिनको विषय प्रकृति समय र महत्त्वको आधारमा सङ्कलन गर्ने वर्गीकरण गर्ने प्राथमिकीकरण गर्ने व्यवस्थित गर्ने कार्यालय अभिलेख व्यवस्थापन भनिन्छ। भने अभिलेख प्राप्ति र सिर्जनादेखि आवश्यक कागजातहरूलाई चाहिँ तपाईँको व्यवस्थित रूपमा राख्ने र अनावश्यक कागजातहरूलाई तुल्याउने समूहको सबै कामहरूको समष्टि अभिलेख व्यवस्थापन हो। अभिलेख असल अभिलेख व्यवस्थापनमा चाहिँ हुनुपर्ने गुणहरू निम्न छन् भनेर व्यवस्था अभिलेख कस्तो अभिलेख विशिष्ट हुनुपर्छ, समय समयमा अद्यावधिक गरिएको हुनुपर्छ, अपडेट हुनु पर्यो, भरपर्दो र विश्वसनीय तथ्याङ्कहरू हुनु पर्यो, त्यसमा समय सान्दर्भिक हुनु पर्यो, एकदमै छोटो संक्षिप्त हुनुपर्छ, सूचनामूलक बढी इन्फर्मेटिभ टाइपको हुनुपर्छ, भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्न सकिने खालको हुनु पर्यो होइन। र त्यो स्वाभाविक अभिलेख स्वाभाविक हुनुपर्छ, असम्भव हुनु हुँदैन भनेको चाहिँ त्यो सबै कानुनी नीतिगत हिसाबमा चाहिँ त्यो पुष्टि भएको हुनुपर्छ। विषय र महत्त्वको आधारमा त्यसलाई अभिलेख कुन प्रकारको अभिलेख हो त्यसलाई वर्गीकरण गरिएको हुनुपर्छ, खोजेको समयमा सजिलै प्राप्त गर्ने गरी चाहिँ त्यसलाई व्यवस्थित गरेर राख्नुपर्छ, कम खर्चिलो वैज्ञानिक र आधुनिक प्रणाली कम्प्युटर लगायतका विभिन्न प्रणालीमा आधारित बनाएर राख्नुपर्छ, विद्युतीय डिजिटल माध्यमको प्रयोग गर्ने भनेर लेख्न सकिन्छ। अनि यसलाई छोटोमा स्पेसिफिक होइन अपडेटेड रिलायबल होइन प्रिसाइज रिलाभेन्ट इन्फर्मेटिभ भनेर चाहिँ यसरी पनि तिनै शब्दहरूलाई इङ्ग्लिसमा पनि यसरी लेख्न सकिन्छ भनेर राखिएको। सञ्चार सञ्चार भन्नाले के बुझिन्छ? कार्यालयमा सञ्चारले पुर्याउने योगदान उल्लेख गर्नुहोस् भनेर भनौँ। दुई वा दुईभन्दा बढी व्यक्ति वा समूह निकाय बीच सूचना वा जानकारी आदान प्रदान गर्ने कार्यलाई सञ्चार भनिन्छ है। यो एक व्यक्तिले अर्को व्यक्तिलाई बुझ्ने वा अर्को पक्षको विचार धारणा मूल्य मान थाहा पाउने प्रक्रिया हो। सूचना विचार अवधारणा अभिमत राय खबर तथा भावना जस्ता सूचनामूलक कुराहरू पारस्परिक समझदारीको प्रयोजनका लागि सञ्चार गर्ने गरिन्छ भने प्रशासनमा सञ्चार भनेको प्रशासनिक सङ्गठनहरूमा विभिन्न निर्णय हुन्छन्, विभिन्न कामका प्रक्रियाहरू हुन्छन्, कार्यविधिहरू हुन्छन्, कामहरू हुन्छन् तथा अन्य विभिन्न सङ्गठनका सूचनाहरू प्रेषित गर्ने काम चाहिँ यसभित्र पर्छन् भनेर हामीले लेख्न सकिन्छ भने समग्रमा सङ्गठन एउटा साधन सञ्चार एउटा साधन हो जसले प्रशासनिक प्रक्रियालाई सहज बनाउँछ, यसले प्रशासनिक गतिविधिहरूलाई के गर्छ यसले सहज बनाउँछ सजिलो बनाउँछ र बनाउँछ र कार्यान्वयन पक्षलाई सुदृढ गर्छ। यो मौखिक पनि हुनसक्छ लिखित पनि हुनसक्छ विद्युतीय जस्ता विभिन्न प्रकारबाट गरिन्छ।
यसको मतलब सोधेको प्रश्नले सोधेको खण्डमा हामीले के लेख्ने त भन्दाखेरि यसका सबै कुराहरू भनेको के हो सोध्यो भने त्यसमा अलि इन्फर्मेटिभ हुनपर्छ। त्यो यो हो, यसमा यस्ता कुरा पर्दछन्, यसले यसो गर्दछ भन्ने खालको, त्यो खालको एन्सर चाहिँ यहाँहरूले दिनुपर्ने हुन्छ। कार्यालयमा संचारले पुर्याउने योगदान भनेर भन्नु, संचारले के योगदान पुर्याउँदछ त भन्दा प्रभावकारी योजनाहरू बनाउनलाई, विभिन्न निकाय पक्ष अथवा चाहिँ कार्यालय अथवा इकाइहरू बिचमा समन्वय गर्नलाई, कुनै पनि काम कारवाही अथवा चाहिँ उसमा नियन्त्रण गर्नलाई, अनुगमन मूल्याङ्कनको लागि पनि सञ्चारले चाहिँ सहयोग पुर्याएको हुन्छ, र सङ्गठनको जुन कार्य वातावरण हुन्छ त्यसलाई सुधार गर्नलाई पनि सङ्गठनको सङ्गठनमा चाहिँ कार्यालयको महत्व, सरी सञ्चारको महत्त्व हुन्छ। अर्को कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुगत बनाउँछ, अन्तर निकाय समन्वय गर्न पनि सजिलो बनाउँछ सञ्चारले, सङ्गठनका क्रियाकलापहरूको प्रचार प्रसार गर्न पनि सञ्चारले धेरै सहयोग गरेको हुन्छ, सेवा प्रवाहमा सहजीकरण ल्याउनलाई, पारदर्शिता प्रवर्धन गर्न, प्रभावकारी डिसिजन मेकिङको लागि होइन, सेवा प्रवाहमा नागरिकको सहभागिता बढाउनलाई पनि सञ्चारको महत्त्व हुने गर्दछ, र जनताको जनविश्वास कायम राख्न र सङ्गठनमा कार्यरत कर्मचारीलाई सङ्गठित र सङ्गठनप्रति उत्प्रेरित बनाई वातावरणीय अनुकूलता कायम गर्नको लागि सञ्चारको महत्त्व रहने गर्दछ भन्न चाहिँ लेख्न सक्छौँ। अथवा अत सञ्चार भनेको एउटा कार्यालयको चाहिँ महत्त्वपूर्ण होइन स्थान ओगट्ने एउटा चाहिँ त्यस्तो संयन्त्र हो जसलाई प्रभावकारी बनाउन सकेमा सङ्गठन सफलता हासिल गर्न सकिन्छ अथवा सङ्गठनको क्षमता विकास गर्न सकिन्छ भनेर लेख्न सक्छौँ। अर्को यो बैङ्क नगदी किताबको परिचय दिँदै होइन यसमा समावेश हुने खाताहरूको बारेमा छोटो चर्चा गर्नुहोस् भनेर भनौँ, बैङ्क नगदी किताबको बारेमा होइन, यसलाई धेरै लामो नबनाउने, बैङ्किङ बैङ्क मार्फत भएका आर्थिक कारोबारको विवरण तयार पार्ने फारम मलेप्पा फारम नम्बर 5 लाई बैङ्क नगदी किताब भनिन्छ, जसले नगदको हिनामिना हुन नदिए होइन त्यसको नियन्त्रण गर्ने बैङ्क नगदी किताब तयार गर्ने गरिन्छ। बैङ्क नगदी किताबमा समावेश हुने खाताहरू निम्न प्रकारका छन्। यसमा एउटा नगद खाता हुन्छ होइन, जसमा कार्यालयमा नगद, कार्यालयमा नगद सम्बन्धी कुन शीर्षक अन्तर्गत प्राप्त भएको र कार्यालयबाट बाहिर गएको छ सोको रेकर्ड नगद खातामा प्रविष्ट गरिन्छ होइन। अब यो त योभन्दा राम्रो तपाईँहरूलाई जे विषयहरूले पढाउनु भयो होला होइन रहन्छ, साथै यसबाट कार्यालयमा रहेको नगद मौजुदाको जानकारी पनि यसबाट प्राप्त गर्न सकिन्छ। दोस्रो बैङ्क खाता, एउटा नगद खाता, दोस्रो बैङ्क खाता। बैङ्क खातामा नेपाल सरकारको नयाँ श्रेष्ठ प्रणालीमा सरकारी कार्यालयहरूले सबै आर्थिक कारोबारहरू बैङ्क मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। क्यास हुँदैन, क्यास कारोबार हुँदैन होइन, त्यो बैङ्क मार्फत गर्नुपर्ने व्यवस्था गरिएको छ। यस खाताबाट कुनै निश्चित अवधिको मौजुदाको जानकारी तुरन्त प्राप्त गर्न सकिन्छ भनेर लेख्न सकिन्छ। अर्को बजेट खाता, बजेट खाता भनेको कार्यालयमा तोकिएको बजेट शीर्षकमा गरिएको खर्चहरू प्रविष्ट गरिने भएकोले यस खाताबाट कुल खर्चको जानकारी प्राप्त गर्न सकिन्छ। अर्को बैङ्क खाता अन्तर्गत पर्ने पेस्की खाता होइन, यसबाट कुनै निश्चित अवधिमा दिएको र फछ्याउट भएको पेस्कीका आधारमा फछ्याउट हुन बाँकी पेस्की रकमबारे जानकारीहरू, पेस्कीसँग सम्बन्धित खाता सबै डिटेलहरू पेस्की खातामा हुन्छ भने विविध घोषणा भाउचर खाता भनेर भनिन्छ। यो घोषणा भाउचर खाताबाट चालु कोष, बजेट निकासा, सानो नगदी कोष, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता कारोबारहरूको जानकारी लिने चाहिँ घोषणा भाउचर खाताबाट हो है भनेर, यी चाहिँ विभिन्न प्रकारका खाताहरू बैङ्क नगदी खाता चाहिँ रहने गर्दछन्। अर्को प्रश्न के छ, बैठक व्यवस्थापन भनेको के हो, बैठक व्यवस्थापनको उद्देश्य लेख्दै बैठक व्यवस्थापनमा माइन्युटको औचित्य पुष्टि गर्नुहोस् भने 3टा खण्ड सोध्यो यसले है। बैठक भन्ने बित्तिकै बैठकको लेख्न परिचय लेखिरहनु परेन होइन, बैठक भनेको कुनै पनि विषयमा निर्णय गर्न, जानकारी गर्न, निर्देशन दिन दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिचमा गरिने संवाद, कुराकानी, भेला, छलफल, अन्तर्क्रिया बैठक हो भने बैठकको उद्देश्य हासिल गर्नका निमित्त गरिने सबै रणनीतिक प्रबन्धहरू चाहिँ बैठक व्यवस्थापन हो। एकदम छोटोमा जाने है, बैठकको उद्देश्य हासिल गर्नका निमित्त गरिने सम्पूर्ण रणनीतिक प्रबन्धलाई बैठक व्यवस्थापन भनिन्छ। बैठकको पूर्व तयारीदेखि यो बैठक समापन पश्चात माइन्युटेन लेख्नेसम्मका काम चाहिँ बैठक व्यवस्थापनभित्र पर्छन् है। बैठकको पूर्व तयारी, बैठकको दौरान र बैठक पश्चात गरिने सबै व्यवस्थापकीय कामको समग्रता बैठक व्यवस्थापन हो भने, यस अन्तर्गत बैठकको योजना बनाउने, तय गर्ने, बैठकको तयारी गर्ने, बैठक सञ्चालन गर्ने होइन, बैठकको माइन्युट लेख्ने र निर्णय कार्यान्वयनसम्मका समग्र प्रक्रियाहरू पर्दछन्। समग्रमा बैठकलाई मर्यादित, व्यवस्थित, उद्देश्य केन्द्रित तथा उपलब्धिमूलक बनाउन बैठकहरू व्यवस्थापन गर्ने
गरिन्छ, यो हो, यसमा यी कुराहरू गर्छन्, यो भयो भने यसो हुन्छ भन्ने टाइपको इन्फर्मेसन चाहिँ टक्कै यति लेख्ने, धेरै लामो गन्थन मन्थन लेखिरहनु जरुरी छैन। बैठक व्यवस्थापनको उद्देश्य, किन बैठक व्यवस्थापन गर्ने, बैठकको उद्देश्य के हो, त्यसको गहनतामा पुग्नलाई होइन। धेरै पदाधिकारी तथा संस्था एकै स्थानमा बसी सामूहिक निर्णय गर्नलाई बैठक व्यवस्थापन गरिन्छ भनेको, यसमा चाहिँ के कस्ता कुरा पर्छन् भन्दा, बैठकको समय त पहिलो कुरा त बैठकको प्लानिङ गरिन्छ, पहिला कहिले गर्ने त, कहाँ गर्ने, कसरी गर्ने, को को बिचमा गर्ने। दोस्रो, त्यसपछि त्यसका एजेन्डा तयार पारिन्छ होइन, के विषयमा छलफल गर्ने त। त्यो एजेन्डा तयार पारेपछि त्यो एजेन्डाको बारेमा जानकारी दिइन्छ है, तपाईँहरूलाई यो यो विषयमा यति गते यो स्थानमा यसरी बैठक हुँदैछ भनेर आमन्त्रण गरिन्छ। त्यसपछि त्यस विषयमा त्यसपछि बैठक सञ्चालन गरिन्छ, बैठक सञ्चालनका प्रक्रियाहरू त्यहाँ लेखि योजना बनाइन्छ त्यसको बारेमा, त्यसपछि सञ्चालन गरिन्छ। त्यस त्यो क्रममा चाहिँ तपाईँको होइन विभिन्न चाहिँ त्यहाँ त्यहाँभित्र व्यवस्थापकीय काम हुन्छ, त्यो सकेपछि माइनिटिङ गरेर त्यसलाई इम्प्लिमेन्टेसनमा लानेसम्म ती जम्मै काम पर्छन्। लिखितको निर्णय आवश्यकता पुरा गर्न, एकापसमा परिचय गर्न र आत्मविश्वास बढाउन, प्रगति प्रतिवेदन लगायतका अन्य सूचनाहरू दिन, बैठकलाई मर्यादित बनाउन, बैठकलाई व्यवस्थित बनाउन, बैठकलाई उपलब्धिमूलक बनाउन, निर्धारित र निश्चित समय र बिच निश्चित प्रक्रियाबाट बैठक सञ्चालन गर्न, बैठकको योजना र एजेन्डाहरूबारे जानकारी दिन, बैठकलाई योजनाबद्ध बनाउन भन्ने टाइपबाट तपाईँहरूले यहाँ भएका कुराहरू प्लस ती कुराहरू जोड्न सकिन्छ होइन। त्यसपछि बैठक व्यवस्थापनमा माइनेटको भूमिका भनेर भनौँ, बैठकमा भएको निर्णयलाई निर्णय लेखन पुस्तिकामा उतारिएको लिखित दस्तावेजलाई माइनेटिङ भनिन्छ। माइनेट भनेको बैठक सकेपछि त्यो बैठकमा के भएको थियो भन्ने, त्यो बैठकको बारेमा चाहिँ लिपिबद्ध गर्ने काम चाहिँ माइनेटिङ हो। यसलाई तपाईँलाई कहिलेकाहीँ के पनि सोध्न सक्छ भन्दा निर्णय लेखन पनि भन्न सक्छ। निर्णय निर्माण भनौँ भने तपाईँकोमा टपिक छैन होला, त्यो निर्णय छैन होइन, कहिलेकाहीँ त्यो उता नासोमा चाहिँ झुक्क्याउँछ, यतातिर छैन भने निर्णय निर्माण भनेको के हो त भन्दा, समस्याको चरणबाट समाधानमा पुग्ने काम चाहिँ निर्णय निर्माण हो। निर्णय लेखन भनेको के हो त भन्दा, बैठक समापन भइसकेपछि त्यो बैठकको बारेमा विस्तृतमा होइन, बैठक कहिले भएको थियो, के थियो, कुन कुनको कति गते कस को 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 उपस्थितिमा भएको थियो, के निर्णय भएको थियो, प्रस्ताव के थिए, निर्णय के थियो भने, त्यसको जम्मै पुष्टि गर्ने काम चाहिँ फेरि निर्णय लेखन हो है। निर्णय लेखन र निर्णय प्रक्रिया फरक कुरा हो। यसमा उपस्थित व्यक्ति वा पदाधिकारीहरू बैठक बसेको मिति, समय, स्थानदेखि बैठकमा हुने छलफलको विषय, एजेन्डा र निर्णयको साथै त्योभन्दा पछि गरिने कार्य अनि अर्को बैठकको समय निर्धारण आदि जस्ता कुराहरू उल्लेख गरिन्छ। अब बैठक व्यवस्थापन माइनटको भूमिका भनौँ भने यसको महत्त्वलाई लेख्न चाहिँ, बैठकलाई प्रमाणित गर्छ यसले है, कुन बैठक कहिले कहाँ भएको थियो त्यो बैठकलाई प्रमाणित गर्न, बैठकको प्रमाणको रूपमा पछि भविष्यमा चाहिँ तपाईँको प्रमाण चाहियो, कुन बैठक कहिले भएको थियो भने प्रमाण चाहियो भने त्यो अभिलेख प्रमाणको रूपमा नै काम गर्छ। बैठकका निर्णयलाई कार्यान्वयन गर्न, के निर्णय भएका थिए त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने प्रक्रिया हुन्छ, त्यसमा त्यसलाई कार्यान्वयन गर्न पनि यसले भूमिका खेल्छ। बैठकको उपलब्धिको रूपमा त्यो एउटा चाहिँ आउटपुट हो नि त, माइनेटिङ भनेको मिटिङबाट मिटिङको आउटपुट हो है। त्यसपछि गएर बैठक हो भएछ, बैठकको अभिलेखको रूपमा होइन, बैठकको अभिलेख हुन्छ, यो बैठकको अभिलेख हो भने बैठकमा व्यक्त प्रतिबद्धता र सहमतिप्रति सहभागीलाई जवाफदेही बनाउनलाई पनि होइन यो बैठकमा माइनेटिङ गर्ने गरिन्छ, यसले त्यो खालको रोल खेल्छ। लास्ट पोइन्टले के भन्नु भन्दा, बैठकमा व्यक्त प्रतिबद्धता र सहमतिप्रति भनेको जे जे बैठकमा निर्णयहरू भयो, जे जे भयो त्यसमा चाहिँ हामी सहमत छौँ है भनेर लास्टमा हरेक व्यक्तिले चाहिँ उपस्थित सबैजनाले माइनेटिङमा साइन गर्नुपर्ने हुन्छ लास्टमा। त्यो भनेको यो विषयमा हामी प्रतिबद्ध छौँ भनेको सबै सहभागीहरूको प्रतिबद्धतालाई चाहिँ सहमतिलाई जवाफदेही बनाउनलाई पनि बैठक व्यवस्थापन गर्ने गरिन्छ। अन्त्यमा बैठक व्यवस्थापन बैठकलाई उद्देश्यपूरक, फलदायी, मर्यादित एवं वस्तुनिष्ठ बनाउने एक कुशल र व्यवस्थापकीय क्रियाकलाप हो। यो कतिपयको निष्कर्षै त्यो धेरै छ है, त्यसो नगर्नुहोस्, त्यो नआएर त्यो माथि चाहिँ भित्र गोदी केही पनि छैन, अनि तलपट्टि गएर त्यो भूमिका र निष्कर्षमा त धेरै लेखेर त्यसले खासै त्यति महत्त्व बोक्दैन है। त्यो कुरा चाहिँ अलिक निष्कर्ष भने एकदम छोटोमा दिने हो क्या होइन, बढीभन्दा बढी तपाईँलाई क्वेसनले सोधेको पार्टलाई चाहिँ फोकस गर्ने हो धेरैभन्दा धेरै। जस्तै तपाईँको सुशासनका पूर्व शर्तहरू उल्लेख गर्दै सुशासन प्रवर्धनका उपाय लेख्नुहोस् भने सुशासन भनेर धेरै लेखिरहन जरुरी नै छैन कि, पूर्व शर्त बढी लेख्ने र प्रवर्धन गर्ने उपाय बढी लेख्ने, सुरु र लास्ट भनेको यसो इन्डिङ र यसो स्टार्टिङलाई राम्रो बनाउनलाई मात्रै राखिदिने हो, मार्क्स तान्ने त त्यसले हो है। निष्कर्षमा तिनवटा कुरा जहिले पनि
एउटा माथिकै त्यही विषयवस्तुलाई थोरै तान्नु पर्यो, दोस्रोमा तपाईँको राय र धारणा राख्नु पर्यो, तेस्रो अबको बाटो भन्ने राख्नु पर्छ कि, तिनवटा कुरा समेट्नु पर्छ निष्कर्षमा जहिले पनि। जस्तै जस्तै तपाईँले जस्तै मानौ अभिलेखकै लेख्न थाल्नुभयो निष्कर्ष भने, अत अभिलेख कार्यालयको एक स्मरण हो, माथिको कुरा तान्नु भयो तपाईँले परीक्षा खण्डबाट, जसलाई अब तपाईँलाई के लाग्छ त वैज्ञानिक व्यवस्थित बनाउनु पर्दछ, जसको लागि अब के गर्ने त राष्ट्रिय अभिलेखालय र उचित त्यसको चाहिँ वैज्ञानिक प्रबन्ध गर्नु आजको आवश्यकता हो। तिनटा एक छोटोमा तिनटा कुरा देखियो त त्यहाँ, त्यसरी चाहिँ जानुपर्छ, यो हो यसलाई यसो गर्नुपर्छ र यसको लागि यसो गर्नुपर्दछ भन्ने चाहिँ टाइपको कुराहरू यसमा हुन्छ है त। अब अर्को प्रश्न नम्बर छमा जान्छौँ हामी, प्रश्न नम्बर छमा अन्तिम लेखा परीक्षण भन्नाले के बुझ्नुहुन्छ? अन्तिम लेखा परीक्षणको उद्देश्य लेख्दै वित्तीय लेखा परीक्षण बारेमा चर्चा गर्नुहोस् भन्न सक्छु। यो अहिले म लास्टमा तपाईँ एकपल्ट मलाई सिलेबस पनि दिनु होला, अनि यो यो कुराहरू चाहिँ अलि हेर्नुहोस् भनिदिन्छु म, त्यसलाई पनि अलि हेर्नु होला। अन्तिम लेखा परीक्षण भनेको पहिला हिसाब किताबको भौतिक रूपमा जाँच गर्ने कार्य चाहिँ लेखा परीक्षण हो, यहाँ धेरै लेखिरहने होइन, सिधै थोरै भने सबै सरकारी कार्यालय वा सार्वजनिक संस्थानले एक आर्थिक वर्ष वा निश्चित समयभित्र गरेका आर्थिक कारोबार सम्बन्धी लेखाको कानुन त लेखा परीक्षण गर्ने गरी जिम्मेवारी तोकिएको स्वतन्त्र निकायद्वारा गरिने परीक्षणलाई अन्तिम लेखा परीक्षण भनेर भनिन्छ। भनेको यो महालेखा परीक्षकले गर्छ, के भयो यो भने गरिन्छ। त्यसपछि गएर सामान्यतया यस्तो निकायद्वारा गरिएको लेखा परीक्षण पछि पुनः अर्को लेखा परीक्षण नगरिने भएकोले यसलाई अन्तिम लेखा परीक्षण भनेर भन्छ, जुन महालेखा परीक्षणको कार्यालयले गर्छ। त्यसले गरेपछि फेरि त्यसलाई अडिट गरिरहनु पर्दैन, त्यसले गर्दा यसलाई अन्तिम लेखा परीक्षण भनिएको हो। नेपालको सन्दर्भमा सबै तहका सरकारी कार्यालय र नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व रहेको सार्वजनिक संस्थानले गरेको आर्थिक कारोबारको महालेखा परीक्षकको कार्यालयबाट लेखा परीक्षण अन्तिम लेखा परीक्षण हो। यति भन्दा यहाँ धेरै गफ केही लेख्न पर्दैन है, होइन म अझै 10 मार्क्सको एउटा थप्छु भन्नुहुन्छ भने यसबाट यसो हुन्छ, जसबाट चाहिँ तपाईँको हरेक निकायले सम्पादन गरेका आर्थिक गतिविधिहरूको चाहिँ तपाईँको पारदर्शिता कायम भई वित्तीय सुशासन कायम हुन पुग्दछ भन्ने टाइपको शब्द थप्न सक्नुहुन्छ है, टाइम म्यानेज हुन्छ भने। अन्तिम लेखा परीक्षणको उद्देश्य के हो त भन्दा, भुल त्रुटि र गल्ती पत्ता लगाई आवश्यक सुझाव तथा सिफारिस गर्ने, लेखाको शुद्धता जाँच गर्ने, अडिट ठिक तरिकाले राखेको छ कि छैन, अनियमित र छलकपटहरू के छन् त्यसलाई पत्ता लगाएर त्यसलाई रोक्ने, असल उपचार गर्ने, सार्वजनिक सम्पत्तिहरूको हिनामिना भएको छन् त्यसलाई रोकेर संरक्षण गर्ने, आर्थिक ऐन पालना गरेका छ कि छैन त चाहिँ तपाईँको आर्थिक गतिविधि क्रियाकलाप गर्दा त्यसलाई हेर्ने, सार्वजनिक जवाफदेही त बढाउँछ त्यसले होइन, र त्यसपछि सरकारी कारोबारको हिसाबलाई पारदर्शी बनाउँछ, वित्तीय विवरणहरू प्रमाणित तथा पुष्टि गर्छ, कार्य सम्पादन स्तरलाई बढाउँछ होइन, हानि नोक्सानी भए नभएको परीक्षण गरे भएको भए असुल गराउँछ, गैर कानुनी रूपमा केही खर्च भएर रहेछन् भने त्यो उसमा बेरोजो निकालिदिन्छ कि, अनि त्यसपछि त्यसलाई चाहिँ फेरि भर्नुपर्ने हुन्छ, स्रोत साधनको प्रभावकारी परिचालनको लागि आवश्यक सुझाव दिने र प्रशासनिक दक्षता प्रभावकारिता कार्यकुशलताका लागि सुझाव प्रदान गर्ने र नीति प्रक्रिया तथा संगठनात्मक संरचना र व्यवस्थापनमा सुधार गर्नको निमित्त आन्तरिक लेखा परीक्षणको आन्तरिक अन्तिम लेखा परीक्षणको उद्देश्य हुन्छ। अर्को वित्तीय लेखा परीक्षण भनेर थोरै यसो जोड दिएको थिएँ मैले, यसलाई चाहिँ कहाँ पुग्यो फेरि गयो, त्यो हल्लिन्छ कि हल्लाएर नहल्लाउनलाई, वित्तीय लेखा परीक्षण हेर्नुहोस् त, आर्थिक तथा वित्तीय अवस्थाको चित्रण गर्ने गरी गरिने लेखा परीक्षणलाई वित्तीय लेखा परीक्षण भनेर मानिन्छ। सिम्पल रूपमा आर्थिक तथा वित्तीय अवस्था, आर्थिक क्रियाकलाप र वित्तीय अवस्थाको कस्तो छ त अवस्था भनेर त्यसको चित्रण गर्न गरिने परीक्षणलाई वित्तीय लेखा परीक्षण भनिन्छ। वित्तीय स्थिति वा प्रचलित ऐन कानुनको पालना भए नभएको वित्तीय आर्थिक कारोबारमा चाहिँ तपाईँको प्रचलित ऐन कानुन बमोजिम पालना भए नभएको विषयमा राय प्रकट गर्ने उद्देश्यले वित्तीय तथ्याङ्कलाई उपयोग गर्ने गरी गरिने परीक्षण हो। कुनै पनि निकायको वित्तीय विवरण, वित्तीय स्थिति, खास आर्थिक
पाटोलाई मात्र हेर्छले सञ्चालनको नतिजा र नगद प्रवाहमा आएको परिवर्तनलाई सामान्य लेखा सिद्धान्त अनुसार समुचित ढङ्गमा प्रस्तुत गर्छ गर्दैन भनेर गरिने परीक्षण वित्तीय लेखा परीक्षण किन गर्ने त? यो बारेमा चर्चा गर भनेको छ नि त, भनेपछि यो यो हो यसलाई यसरी यो कामले गरिन्छ भनेर भनिदिँदा भइहाल्छ। वित्तीय लेखा परीक्षण निम्न उद्देश्यले गर्ने गरिन्छ। प्रचलित ऐन बमोजिम विभिन्न शीर्षकमा विनियोजित रकम सही प्रयोजनको लागि तोकिएको समय सीमामा खर्च भएको छ कि छैन त्यो हेरिन्छ। एउटा चाहिँ यसमा है एउटा त्यो जुन शीर्षकमा छुट्याएको छ त्यो शीर्षकमा भएको छ कि छैन। आर्थिक कारोबार गर्दा प्रचलित कानुनको अनुसरण गरिएको छ कि छैन त त्यसलाई पनि हेरिन्छ। आम्दानी र खर्चको यथेष्ट कलमलाई पनि हेरिन्छ। तोकिएको ढाँचा र मापदण्ड अनुरूप लेखा राखिएको एवं प्रतिवेदन गरिएको छ कि छैन त्यसलाई आर्थिक कारोबारको यथार्थ स्थिति चित्रण गर्छ गर्दैन भनेर जाँच गरिन्छ। राजस्व आम्दानी धरोटी समेतको लेखा ठिक छ छैन मूल्याङ्कन गर्ने असुल महसुल गर्ने व्यवस्था सही यथार्थ एवं कानुनसम्मत रहेको छ कि छैन भनेर जस्ता कुराहरू चाहिँ हेरिन्छ भनेर यसमा यो अलिक धेरै पनि भयो होला। यसलाई यो टाइपमा तपाईँले देखे तापनि लेख्दा यो अलिक धेरै हुन्छ। यसमा जम्मै चाहिँ लेखिरहनु जरुरी छैन, मुख्य मुख्य चाहिँ लेख्ने है त यहाँ छलफल गराउनलाई। सार्वजनिक प्रशासनको परिचय दिँदै सार्वजनिक प्रशासनको उद्देश्य उल्लेख गर्नुहोस् भनेर भनौँ। यहाँ माथितिर एउटा शब्दहरू के लिएन, सार्वजनिक मामिलाको व्यवस्थापन सार्वजनिक प्रशासन भनेर लेख्दा राम्रो हुन्छ है। सार्वजनिक मामिलाहरूको व्यवस्थापन सार्वजनिक प्रशासन, किनकि सार्वजनिक प्रशासन भनेको जम्मै सार्वजनिक मामिला सरकारले गर्ने सबै प्रकारका गतिविधिहरूको समष्टि हो। त्यसैले गर्दा हामीले यसलाई सार्वजनिक मामिलाहरूको व्यवस्थापन भनेर भन्यौँ। संविधानले परिकल्पना गरेका तथा सार्वजनिक लक्ष्य उद्देश्य हासिल गर्नका निमित्त उपलब्ध स्रोत र साधनको सञ्चालन परिचालन र व्यवस्थापन गर्ने एउटा संयन्त्रलाई हामीले सार्वजनिक प्रशासन भनेर पनि भन्छौँ। जसले के गर्छ त मुलुकको समग्र विकास शासन सेवा प्रवाह जनताको हित कल्याण तथा मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ सार्वजनिक प्रशासनले। सार्वजनिक प्रशासन भन्ने बित्तिकै सरकारका सबै संरचना सम्झनुहोस्, त्यसले गर्ने सबै प्रकारका गतिविधि सम्झनुहोस्। सार्वजनिक प्रशासन, सार्वजनिक प्रशासन बृहत् र बहुआयामिक अवधारणा हो। यो बृहत् हुन्छ बहुआयामिक हुन्छ, यसलाई के भनिन्छ भन्दा किचन टु क्याबिनेट भिलेज टु युएनसम्मको चाहिँ कन्सेप्टमा बुझिन्छ यसलाई। किचन टु क्याबिनेट भिलेज टु युएन, यो यसको क्षेत्र त्यत्रो फैलिएको हुन्छ। एउटा घरको किचनदेखि भान्सा कोठादेखि मन्त्री परिषदसम्म र एउटा गाउँदेखि संयुक्त राष्ट्रसँगसँग यसको भूमिका हुन्छ। किनकि संयुक्त राष्ट्रसङ्घका चाहिँ मिटिङहरू होइन बैठकहरूमा भाग लिनेदेखि लिएर एउटा चाहिँ घरका विषयमा चाहिँ खाना बनाउने विषयमा के के कुरामा मुद्दा परिरहेछ भन्ने विषय समेत यसको हात हुनाले यसको बृहत् र व्यापक हुन्छ। त्यसैले यसलाई किचन टु क्याबिनेट भिलेज टु युएनसम्मको अवधारणाले समेत बुझिन्छ। सार्वजनिक प्रशासन बृहत् र बहुआयामिक अवधारणा हो जसलाई सरकारले सञ्चालन गर्ने समग्र गतिविधिको समष्टि समेत भनेर बुझिन्छ। सार्वजनिक प्रशासन सरकार र जनता बिचको सम्बन्ध सेतु पनि हो। यो सरकार र जनतालाई जोड्ने काम पनि गर्छ यसले है। स्थायी सरकार सम्बन्ध सेतु हो। स्थायी सरकार तथा जनतालाई सार्वजनिक सेवा उपलब्ध गराउने राज्य संयन्त्र भनेर पनि बुझिन्छ सार्वजनिक प्रशासनलाई। यसलाई टु सर्भ टु हेल्प र टु गभर्न भनेर पनि भनिन्छ। र समग्रमा सार्वजनिक प्रशासनलाई लोक प्रशासन जन प्रशासन समेत भनेर बुझ्ने गरिन्छ भने लेख्न सक्छौँ। यसको उद्देश्य सोधेको थियो होइन, उद्देश्य कि चुनौती हो? उद्देश्य छ है। उद्देश्यमा यसलाई छुट्टाएर लेख्नुहोस्। सामाजिक तथा सांस्कृतिक यो पाँचमा पाँचको त छ होइन, यो मैले 10 को फर्मेटमा बनाएछु है, म 10 होला भनेर यसलाई 5मा लेख्दा दुई दुईवटा लेखिदिनुहोस्। सामाजिक तथा सांस्कृतिक उद्देश्यमा चाहिँ दुई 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 दुईवटा दुईवटा, आर्थिकमा दुईवटा, राजनीतिकमा दुईवटा, दुई दुईवटा लेख्नु भने पुगिहाल्छ। सामाजिक तथा सांस्कृतिक उद्देश्यमा समाजको हित उन्नति र प्रगति गर्ने, सभ्य समाज निर्माण गर्ने, सामाजिक सद्भाव कायम गर्ने, सामाजिक द्वन्द्वको अन्त्य गर्ने होइन, त्यसपछि सांस्कृतिक मूल्य मान्यताहरूको संरक्षण गर्ने भनेर भनिदिनुहोस्। यसको राजनीतिक उद्देश्य के हो त सार्वजनिक प्रशासनको भन्दा? सार्वभौम सत्ताको संरक्षण गर्ने, मानव अधिकार र मौलिक अधिकारको संरक्षण गर्ने, कानुनको शासन कायम गर्ने, कल्याणकारी राज्य निर्माण गर्ने र सुशासन कायम गर्ने यसको राजनीतिक उद्देश्य हुन्छ। विकासात्मक उद्देश्यमा सन्तुलित विकास गर्ने, मुलुकमा दिगो विकास गर्ने, आर्थिक विकास गर्ने, नागरिकमा शिक्षा चेतना सचेतना सशक्तिकरणको विकास गर्ने यसको विकासात्मक उद्देश्य हुन्छ। आर्थिक उद्देश्य,
आर्थिक वृद्धि र विकास गर्ने, आर्थिक असमानता र न्यूनीकरण गर्ने, आर्थिक शोषणको अन्त्य गर्ने, मुलुकको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने र आर्थिक संसाधनको परिचालन गर्ने अन्य उद्देश्य भनेर के थपिदिनु भन्दा होइन, जनतालाई साधन सेवा उपलब्ध गराउने होइन, संविधानको कार्यान्वयन गर्ने, ऐन कानुनहरूको कार्यान्वयन गर्ने, जनताका आवश्यकता र मागहरू प्राथमिकताको पहिचान र त्यसको सम्बोधन गर्ने र मुलुकको समग्र राष्ट्र र जनताको हित र कल्याणको लागि नियमित आकस्मिक र विकासात्मक गतिविधिहरू सञ्चालन गर्ने भनेपछि त्यो तिनवटा शब्दले सबैलाई समेट्छ। नियमित, आकस्मिक र विकासात्मक। नियमित भनेको परापूर्व कालदेखि जे गर्दै आइरहेको थियो राज्यले त्यो नियमित हो, जस्तै राजस्व सङ्कलन, हतियार व्यवस्थापन, सुरक्षा, सेवा प्रवाह, यो नियमित काम हो। आकस्मिक काम के हुन्छ, जस्तै उद्धार, उडान, अस्ति बसहरू खस्दा अथवा चाहिँ कुनै दुर्घटना हुँदा, डुबान पर्दा, कोभिड आउँदा, महामारी आउँदा, विपत्ति आपत्ति आउँदाखेरि विपद व्यवस्थापनका कुराहरू गर्छ, आकस्मिक कुराहरू। नियमित, आकस्मिक, विकासात्मक, मुलुकको समग्र विकासको लागि, आर्थिक, भौतिक, पूर्वाधार, मानवीय सबै क्षेत्रको विकासको लागि विकासात्मक गतिविधि गर्छ। तिनवटा शब्दले सबैलाई समेट्ने त यसमा। नेपाल टेलिकमको प्रबन्ध पत्र तथा नियमावली अनुसार सञ्चालक समितिको गठन उल्लेख गर्नुहोस् भनेर भनौँ है। सञ्चालक समिति नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध पत्र तथा रथा भएछ तथा नियमावलीको दफा 12 व्यवस्था भए बमोजिम सञ्चालक समिति सञ्चालकहरूको नियुक्ति वार्षिक साधारण सभा हुनबाट हुने र उक्त समितिमा 7 जना रहने व्यवस्था गरिएको छ। सञ्चालक समितिमा निम्न बमोजिमका पदाधिकारी रहने व्यवस्था छ। संस्थापक समूहबाट सूचना तथा सञ्चार मन्त्रालयको सचिव अध्यक्ष, अर्थ मन्त्र सूचना तथा सञ्चार प्रविधि मन्त्रालय, प्रविधि लेखेँ, सूचना मैले टाइप गर्दा छोटो भएर, सूचना तथा सञ्चार प्रविधि मन्त्रालय। तपाईँहरूको एक दुईवटा किताबमा के लेखिदिया रहेछ, एक लेखिदिया छ भन्दा यो कानुन न्याय तथा संविधान मामिलामा के लेखिया छ, त्यो संविधान नलेख, उसमा प्रबन्ध पत्रमा पनि त्यही छ र। संविधान सभा व्यवस्था मन्त्रालय भनेको छ होइन, संविधान यो प्रबन्ध पत्र यही त हो नि है, यसलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय भनिदिनुहोस् है। सदस्य अर्को, नेपाल सरकार मन्त्री परिषदको नियुक्ति कम्पनीको प्रबन्ध निर्देशक एकजना, संस्थापक सेयर धनी मध्येबाट सूचना तथा सञ्चार मन्त्रालय मार्फत नियुक्त भएको प्रतिनिधि सदस्य, यो चाहिँ संस्थापक समूहबाट, कर्मचारी समूहबाट, सञ्चालक समितिबाट स्वीकृत कम्पनीको कर्मचारी एकजना सदस्य र अर्को सर्वसाधारण समूहबाट सर्वसाधारण सेयर धनीहरू मध्येबाट निर्वाचित प्रतिनिधि एकजना गरेर यसरी यिनै त हो नि, यही छन्। यहाँ पनि यसो हेर्नु कि मैले यहाँ लेखा बोर्ड अफ डाइरेक्टर, दुइटै महिलै महिला हुनुहुन्छ, चेयरम्यान पनि महिला, प्रमुख पनि होइन, ओ उहाँ पनि महिला, मेम्बर महिला, सबै यति अब यिनी साइड वेबसाइट केही नहेर्ने, अब भ्याइँदैन, जम्मा कति दिन छ, अब 5-7 दिन छ है, अब ओभरअल जिके आइक्यू व्यापक हान्ने, त्यसपछि लेख्न नछोड्ने, त्यसपछि गएर रिफरेन्समा हेर्ने, एक दिन अगाडि पढाइ खत्रुकै छोडिदिने, सर्लङ्ग आनन्दले त्यसपछि म्युजिक सुन्ने बस्ने। कम्पनी ऐन 2063 व्यवस्था भए बमोजिम प्रबन्ध पत्र नियमावलीमा के कस्ता विवरण समावेश हुनुपर्दछ, मैले पुरै टाइप गरिनँ यहाँ है। कम्पनी ऐन 2063 बमोजिम प्रबन्ध पत्र तथा नियमावलीमा समावेश गर्नुपर्ने विषयहरू हेर्नुहोस् त, दफा 18 छ, प्रबन्ध पत्रमा समावेश गर्नुपर्ने विषय दफा 18 छ। प्रबन्ध पत्रमा के त, कम्पनीको नाम, त्यो कम्पनी रहने ठेगाना, कम्पनीका उद्देश्य, कम्पनीले सम्पादन गर्ने काम, कम्पनीको अधिकृत पुँजी, सजिलो यसरी सम्झिनु के, नाम, ठेगाना, पुँजी, यस्ता यस्ता चाहिँ होइन कुराहरू, सेयरको किसिम, सेयर संख्या, सेयर रकम भुक्तानीका शर्तहरू होइन, सेयर धनीको दायित्व सीमित रहने कुराहरू, यदि प्राइभेट कम्पनी हो भने चाहिँ उसको हकमा सेयर धनी र अधिकतम रहने, सेयर धनी कतिजना रहने त, कतिसम्म रहन सक्ने त, भन्ने कुरा नै खुलाउनु पर्छ, जस्ता विविध विषय रहेका छन् भनेपछि समेट्छ। हजुर, सर, सब त्यही भएर त यति लेखिदिएको नि, होइन सकिँदैन, भ्याइँदैन।
पाँच मार्क्समा कहाँ त्यत्रो लेखिन्छ र लगायतका विषय भनेर यिनी मुख्य मुख्य लेखिदिनु अनि लगायतका अनि नियमावलीमा समावेश गर्नुपर्ने विषयहरू दफा 20 व्यवस्था छ, मैले टाइपै गरेर रहन्छु। त्यो इन्फर्मेसनको लागि राखिदिएको हो कि, त्यो पनि हेर्नुहोस् है भनेर दफा 20 हेर्नु होला यसमा है। यो किन राखिदिएको भन्दा मैले क्वेसन 5 मार्क्सलाई अलि धेरै हुन्छ है, एकपटक त्यसलाई पनि हेर्नुहोस् भने हो कि है। बस्दै गर्नु यो सकेर आइहाल्छ है। अस्सी साल नेपाल प्रहरीको भर्खर नाम निकाले नि, अन्तर्वार्ता लिँदै होइन। यो 20 हेर्नु होला, 20 पनि त्यस्तै 10-15-20 छन्, त्यसलाई 3-4 लेखेर लगायतका विषय भनेर लेखिदिने। यसको मतलब यहाँ लेख्न परेन, त्यहाँ गएर कहिलेकाहीँ चाहिँ तपाईँले ठ्याक्क प्रबन्ध पत्र पनि हेर्नुहोस् एकपटक, कम्पनी ऐन पनि हेर्नुहोस् एकपटक, त्यहाँ हेर्दा मुख्य यिनै हेर्नुहोस् भने अरू हेर्नु पर्दैन है। अरू पनि बजार व्यवस्थापनको परिचय दिँदै नेपाल टेलिकमको बजार प्रबन्धनमा रहेका चुनौतीहरू, सङ्गठनले निर्धारण गरेका लक्ष्य उद्देश्य प्राप्तिका लागि ग्राहकको पहिचान, ग्राहकका आवश्यकताको पहिचान, वस्तु तथा सेवा उत्पादन, सोको बिक्री वितरण पश्चात ग्राहकको सन्तुष्टि ल्याउन, सङ्गठनको स्रोत साधन र वातावरण अनुकूल परिचालन गरी अधिक लाभ लिनका लागि योजना बनाउने, सङ्गठन गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने जस्तै सबै कुराहरूको समष्टिलाई बजार व्यवस्थापन भनेर अलि लामो भएको छ, छोटो बनाउने। वर्तमान युग बजारीकरणको युग हो, जहाँ वस्तु तथा सेवाको उत्पादन प्राप्त गर्न उत्पादन गर्न मात्र हुँदैन, त्यसलाई बजारमा स्थापित गर्नका निमित्त बजार व्यवस्थापन पूर्व शर्त हो भनेर लेखिदिने। अब सर म छलफल गराउँछु, नेपाल टेलिकमको बजार प्रबन्ध, अरू हामीले धेरै छलफल गरिसकेका छौँ, प्रत्येक दिन बजार व्यवस्थापन हामीले छलफल गरेका छौँ, ग्राहक सम्बन्ध पनि मैले अघिल्लो पटक क्वेसन राखिदिएकै हो, ग्राहक सम्बन्ध सिप पनि राखिदिएको हो है। अनि यो अनि अस्ति बजार प्रबन्धनका उप के अरे बजार प्रबन्धन भनेको नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपालमा दूरसञ्चार क्षेत्रको विकास र विस्तारका लागि चाल्नुपर्ने कदम पनि छलफल भइसकेको छ। अब यसले के सोध्न सक्छ त, बजारबाट हामीले अरू सबै पढिसकेका छौँ, नेपाल टेलिकमको बजार प्रबन्धनमा रहेका चुनौती, बजार प्रबन्धन गर्न के गर्नु पर्ला भनौँ भने सुझाव भन, त अस्ति अघिल्लो सुरुको यो फिडब्याकमा छलफल गरेका थियौँ। अब नेपाल टेलिकमको बजार प्रबन्धनमा रहेका चुनौती के छन् त, कुन ढाँचाबाट लेख्नुभयो यसलाई गर्नुपर्ने कामहरू हो। अब जस्तै नेपाल टेलिकमको बजार प्रबन्धनमा पहिलो चुनौती के छ त भन्दा, टेलिकमको उत्पादित वस्तु तथा सेवालाई गुणस्तरीय बनाउनु छ है। गुणस्तर नभएसम्म अथवा चाहिँ समावेशी मूल्य नभएसम्म, सबैले उपयोग गर्न सक्ने खालको मूल्य नभएसम्म यसलाई चाहिँ हामीले मार्केटमा लान सक्दैनौँ। दोस्रो कुरा चुनौती के छ त भन्दा, निजी क्षेत्रको आक्रामक रूपमा विकास हुँदै गर्दा होइन, प्रतिस्पर्धात्मक वातावरणमा नेपाल टेलिकमका वस्तु तथा सेवालाई बजारमा स्थापित गर्नु अर्को चुनौती छ। विश्वमा सूचना प्रविधि दूरसञ्चारको क्षेत्रको व्यापक रूपमा विकास र विस्तार हुँदै जाँदा होइन, नेपाल टेलिकमले सोही अनुसार आफ्ना वस्तु तथा सेवाहरूलाई त्यसमा समाहित गर्नु अर्को चुनौती छ। बलियो खालको चाहिँ नीतिगत व्यवस्थाहरू निर्माण गरेर नेपाल टेलिकमको बजारलाई प्रवर्धन गर्नु अर्को चुनौती छ। अनि त्यसपछि गएर नयाँ नयाँ प्रविधिहरूको चाहिँ तपाईँको अवलम्बन गरेर टेलिकमको सेवाको गुणस्तर वृद्धि गर्नु अर्को चुनौती छ। यसलाई यसको सेवा र उद्देश्यसँग जोडेर रहेको छ छ भन्दा चाहिँ यसलाई चुनौतीमा लेख्दैन है। हजुर मिल्छ मिल्छ मिल्छ, मुलुकको समग्र अझै यसरी लेखिदिनुहोस्, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा दूरसञ्चार सेवाको विकास र विस्तार गर्नु अर्को चुनौती छ। पर्याप्त मात्रामा गुणस्तरीय चाहिँ यसको त त्यो प्रवर्धनका उपाय भनेको थियौँ नि हामीले, नेपालमा दूरसञ्चार नेपाल टेलिकमको विकास र विस्तारका उपायहरू भन्ने थियौँ, त्यसैलाई गर्नु गर्ने चाहिँ समाधान हुन्थ्यो भने गर्नु चाहिँ चुनौती लेखिदिने हो कि यसमा है, त्यसबाट बजार जोडिएको हुन्छ। यो के हो, सूचनाको हक भन्नाले के बुझिन्छ, सूचनाको हक सम्बन्धी 2064 सूचना प्रकाशन सम्बन्धी सार्वजनिक निकायको दायित्व, जनउत्तरदायी शासकीय प्रणालीको आधारशिला सूचनाको हक है। सूचनाको हक भन्ने बित्तिकै सानो भएछ,
कुनै पनि व्यक्तिले आफ्नो र सार्वजनिक सरोकारको कुनै पनि विषयमा सूचना माग्ने र पाउने अधिकारलाई सूचनाको हक भनेर भनिन्छ। सिम्पल रूपमा, जसले शासन प्रणालीलाई जनमुखी, पारदर्शी, जवाबदेही र वैधानिक बनाउने गर्दछ। होइन, एकदम छोटोमा सूचनाको हकको अवधारणा सन् 1766 स्विडेनबाट सुरु भएको, यो 10 मा सोले सोधेकोले अलिकति ब्रिफमा राखिदिएको अलि व्याख्यात्मक तरिकाले भने, वर्तमान नेपालको संविधानको धारा 27 ले यसलाई मौलिक हकको रूपमा व्यवस्था गरेको छ। स्विडेनबाट सुरु भएको हाम्रो नेपालको संविधानको धारा 27 मा छ। राज्यका काम कारवाहीमाथि जनताको पहुँच कायम गर्न, शासनलाई सहभागितामूलक बनाउन तथा नागरिकको सुसज्जित हुने हकले सुनिश्चित गर्नको निमित्त सूचनाको हकले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सूचनाको हकलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सूचनाको हक सम्बन्धी 2064 र नियमावली 2065 हाल कार्यान्वयन अवस्थामा रहेका छन्। समग्रमा मुलुकमा हुने भ्रष्टाचार, अनियमितता, विकृति र विसङ्गतिको अन्त्य गर्दै गर्ने तथा शासन प्रणालीलाई जनउत्तरदायी बनाउँदै सुशासन कायम गर्ने संयन्त्र नै सूचनाको हक हो। यति डेफिनेसन, यो के हो, यसले के गर्छ, यो कहाँबाट सुरु भएको हो भन्ने जस्ता कुराहरू चाहिँ यसमा चाहिँ समेट्नुपर्छ। है, सूचनाको हक सम्बन्धी साझा निकायको दायित्व, यो सजिलो हो, जम्मा 5 र मैले क्लासमा त तपाईँहरूलाई पढाउँदा कण्ठ नै बनाएको थिएँ। है, अब यो केही पनि छैन। पहिलो कुरा, सूचनाको वर्गीकरण र अद्यावधि गर्ने। यसमा एउटा माथि के एउटा थपिन्छ भन्दा, कुनै पनि निकायले चाहिँ हुन त त्यो अर्कोमा हो, यसमा नलेख्दा नि हुन्छ, सूचनामा के कस्ता विषय समेटिन्छ भन्ने विषयमा, यो दायित्वमा चाहिँ हेर्नु 5 वटा, एउटा सूचनाहरूलाई ल्याउने, त्यसलाई वर्गीकरण गर्ने, अद्यावधिक गर्ने र प्रकाशन गर्ने। एउटा काम अद्यावधिक गर्ने, वर्गीकरण गर्ने र प्रकाशन गर्ने। दोस्रोमा, त्यसमाथि नागरिकको सरल र सहज पहुँच कायम गर्ने। आफ्नो काम कारवाही खुला राख्ने, कर्मचारीलाई उपयुक्त खालका तालिम दिने, र सार्वजनिक निकायले होइन यो उपदफा भन्ने आएछ, यो उपदफा हेर्नु परेन के गयो, साझा निकायले चाहिँ के गर्नु पर्दा सूचना, यसलाई 5 वटामा यसरी बुझ्ने, वर्गीकरण, अद्यावधिक र प्रकाशन, काम कारवाहीलाई खुला, सूचनामाथि सरल पहुँच, र चाहिँ आफ्नो कर्मचारीलाई तालिम दिने, र सूचना प्रकाशन गर्दा विभिन्न राष्ट्रिय भाषाहरूमा प्रकाशन गर्ने। त्यति लेखे पुगो। नागरिक बडापत्रको परिचय, यो त टाइपै भएन छ, नागरिक बडापत्रको परिचय दिँदै नागरिक बडापत्र सम्बन्धमा रहेका समस्या लेख्नु, साथै नागरिक बडापत्रलाई प्रभावकारी बनाउने उपाय लेख्नु भन्दा, यसलाई सार्वजनिक सेवा प्रभावसँग जोडेर सोध्छ तपाईँहरूलाई। तर यो छुट्टै टपिक भएकोले चाहिँ यसलाई छुट्टै क्वेसन पनि बनाइएको, किन सार्वजनिक सेवा प्रभाव सबै प्रश्नहरूमा राख्यो हामीले, सबै क्वेसन सेटहरूमा। त्यसपछि गएर सार्वजनिक प्रशासनलाई पनि राख्यौँ, सेवाग्राहीको दायित्व र भूमिका अघिल्लो पटक राखेकै थियो। होइन, नागरिक बडापत्र भन्ने बित्तिकै कुनै पनि निकायले, सेवा प्रवाह गर्ने निकायले त्यो सेवाको बारेमा सम्पूर्ण जानकारीहरू समेटेर सबैले देख्ने ठाउँमा राखिएको एउटा जानकारी पत्रलाई नागरिक बडापत्र भनिन्छ। होइन, जसले सार्वजनिक पदाधिकारीलाई, सार्वजनिक निकायलाई जनताप्रति उत्तरदायी बनाउँदछ भने सार्वजनिक सेवा प्रवाहलाई छिटो छरितो बनाउँदछ। नागरिक बडापत्रको अवधारणा 1991 बेलायतबाट, बेलायतका तत्कालीन प्रधानमन्त्री जोन मेजरले सुरु गरेका अवधारणा हुन् भने, नेपालमा 2048 सालको एउटा उच्च स्तरीय प्रशासन सुधार समिति भन्ने थियो, उच्च स्तरीय प्रशासन सुधार समितिले यसलाई सिफारिस गर्यो। 2056 सालमा निमुखालाई न्याय र विपन्नलाई आय भन्ने अवधारणासँगै यसको कन्सेप्ट चाहिँ अगाडि सारिएको थियो भने, 2061 सालबाट यो सुरु भयो र हाल चाहिँ यसलाई थप प्रभावकारी बनाउने, एकैछिनलाई हल्ला नगर्नु है, एकैछिन हल्ला नगर्नु, त्यहाँतिर हल्ला गरिरहनु भएको अघिदेखि, एकैछिन यसलाई थप प्रभावकारी बनाउन हाल चाहिँ 69 सालमा यसलाई क्षतिपूर्ति सहितको नागरिक बडापत्रको चाहिँ निर्देशिका ल्याइयो भने 70 बाट यसलाई लागू गरिएको छ। है, र अर्को के पनि थपिदिनु छ भन्दा, सुशासन व्यवस्थापन सञ्चालन 2064 को दफा कतिमा छ, गुड, 25 मा, दफा 25 को यो हरेक सार्वजनिक सेवा प्रवाह गर्ने निकायले नागरिक बडापत्र राख्नै पर्ने भन्ने व्यवस्था गरेर यसलाई अनिवार्य गरेको छ भने, नागरिक बडापत्रको सम्बन्धमा रहेका समस्या के छन् त भन्दा, राख्न त राखेका छन्, सबैले देख्ने ठाउँमा राखेका छैनन्, सबैले पाए पर्ने, पहुँच हुने, देख्ने ठाउँमा नराख्ने। दोस्रो समस्या के छ, राख्न पुराना छन्, समय सापेक्ष अद्यावधिक गर्दैनन्। तेस्रोमा,
कलर उडेका प्रष्ट रूपमा नबुझिने अस्पष्ट खालका छन्, धुलो लाग्ने भन्नु चाहिँ होइन। अर्को चाहिँ तपाईँको के छ, यसको प्रयोगमा खासै त्यतिको प्रभावकारिता छैन, उदासीनता छ। नागरिकहरूमा पनि यो नागरिक बडापत्र छ, मैले त्यही अनुसार सेवा लिन पाउँछु भन्ने चेतनाको कमी छ होइन। त्यसपछि गएर नागरिक बडापत्र खालि एउटा भाषा मात्रै राखेका छन्, विभिन्न बहुभाषा राष्ट्रिय भाषाहरूमा राखेका छैनन्। अर्को श्रव्य दृश्य नागरिक बडापत्र छैनन्, खालि चाहिँ तपाईँको उही लेखेर मात्र राखेको छ, कोही आँखा नदेख्ने व्यक्तिले आउनुभयो भने के हेर्ने, त्यो पढ्ने सेवा लिने होइन, श्रव्य दृश्य। अर्को खालि चाहिँ तपाईँको चाहिँ पेपरमा मात्र राख्ने नभए, सूचना प्रविधिको जमाना छ, डिजिटल नागरिक बडापत्रको कमी छ। नागरिक बडापत्रको प्रयोग गरे नगरेको सम्बन्धमा त्यसको अनुसन्धान गरेर अनुगमन मूल्याङ्कन गरी राम्रो गर्नेहरूलाई पुरस्कृत गर्ने र नराम्रो गर्नेहरूलाई त्यसको प्रयोग नगर्नेलाई होइन दण्ड सजाय गरेको व्यवस्थाको कमी छ। यसरी 8-10 वटा यिनी समस्या लेख्ने, अब यसलाई प्रभावकारी बनाउने उपाय त त्यही त्यसैलाई ठ्याक्कै उल्टाउने है, नागरिक बडापत्रलाई किनभने सबैले प्रयोग गर्ने चाहिँ प्रयोग गर्ने, नागरिक बडापत्र सम्बन्धी नागा जनतामा सचेतनामा वृद्धि गर्ने, अद्यावधिक गर्ने, समय सापेक्ष त्यसलाई अद्यावधिक बनाउने, डिजिटल नागरिक बडापत्र बनाउने, श्रव्य दृश्य नागरिक बडापत्र बनाउने, यसको अनुगमन मूल्याङ्कनलाई प्रभावकारी बनाउने होइन, नागरिक बडापत्रको प्रयोग सम्बन्धमा अन्तर्राष्ट्रिय स्तरमा भएका राम्रो व्यवहारिक अभ्यासहरूलाई अवलम्बन गर्ने होइन कुराहरू चाहिँ हामीले लेख्न सक्छौँ है। अब ल फाइनल्ली यसमा चाहिँ अब आत्तेर हुन्न, अब जे जति छ त्यसलाई आत्तिँदा झन् घट्छ होइन, अब त्यसलाई के गर्न पर्यो भन्दा त्यसलाई चाहिँ